नमस्कार। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। महिला तथा बालबालिकाको बेचबिखन रोकथाममा कुनै पनि कसर बाँकी नराख्ने मन्त्री रेग्मीको भनाई। स्रोत र साधनले भएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गरिने दाबी। काठमाडौँको काभ्रे स्थलीमा एकै परिवारका 4 जनाको हत्या, प्रहरीद्वारा अनुसन्धान सुरु। श्रीलङ्कामा इन्धन कारोबारमा क्यूआर कोड लागू, पेट्रोल पम्पहरूमा भिडभाड नगर्नु उपभोक्ताहरूलाई अनुरोध। र क्रिस्टियानो रोनाल्डो फर्केको खेलमा युनाइटेड रोकियो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला तथा बालबालिकाको बेचबिखन र ओसार प्रसारको रोकथाम, नियन्त्रण तथा सजाय दिने काममा आफ्नो मन्त्रालयले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री रेग्मीले पीडित महिला तथा बालबालिकाहरूको हेरचाहका लागि बनेका पुनर्स्थापना केन्द्रका लागि आफ्नो मन्त्रालयले बजेट कम भए पनि विनियोजन गरिरहेको पनि स्पष्ट पार्नुभएको छ। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले खास गरी महिला र बालबालिकाको बेचबिखन र ओसार प्रसार संवेदनशील विषय भएकाले आफ्नो मन्त्रालयले स्रोत र साधनको भ्याएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गर्ने र पीडितलाई राहत दिने गरी पुनर्स्थापना केन्द्र लगायतको व्यवस्था गरेको बताउनुभयो। मन्त्री रेग्मीले मानव बेचबिखन तथा ओसार प्रसार विरुद्धको ऐनलाई यही संसदबाटै पारित गराउने गरी तयारी गरिरहेको पनि जानकारी दिनुभएको छ। फास्ट ट्र्याकबाट त्यसलाई अघि बढाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको सहयोग आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। बैठकमा बोल्दै गृह सचिव टेकनारायण पाण्डेले मनोरञ्जनको क्षेत्रमा हुने मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण तथा रोकथामका लागि सरकारले आवश्यक सुरक्षाकर्मीहरूको परिचालन गरेको बताउनुभयो। पहिरोका कारण नवलपरासी पूर्व नवलपुरको पहाडी क्षेत्रको सडक खण्ड अवरुद्ध भएको छ। नवलपुरको दलदले कुमसोत पोखरी हुँदै पहाडी गाउँपालिका बौदीकाली र बोलिङटार जाने सडक पहिरोले अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिनुभएको छ। कुमसोत पोखरी खण्ड अन्तर्गत हुप्सेकोट गाउँपालिका 5 पाङ्ग्रेमा पहिरो खसेका कारण बाटो पूर्ण रूपमा अवरुद्ध भएको पाठकले बताउनुभयो। पानी परिरहेको र पहिरो झर्ने क्रम समेत नरोकिएकाले तत्काल यो सडक खण्ड सञ्चालन हुने सम्भव नरहेको उहाँको भनाइ छ। जिल्लाको पहाडी क्षेत्र अन्तर्गत पर्ने बौदीकाली गाउँपालिका 2 बोलिङटार गाउँपालिकालाई सदरमुकामसँग जोड्ने सडक पहिरोले अवरुद्ध पारेपछि 2 गाउँपालिकाको सदरमुकामसँगको सडक सम्पर्क टुटेको छ। पहाडी गाउँपालिका जोड्ने यो सडक खण्डको स्तरोन्नति हुन नसक्दा वर्षाको समयमा पहाडी क्षेत्रको यातायात अवरुद्ध हुने गरेको छ। पाङ सहित पोखरी डेढगाउँ र पोखरी बोलिङटारसम्ममा समेत यातायात सञ्चालनमा कठिनाई भएको छ।
तारकेश्वर नगरपालिका काभ्रे स्थलीमा एकै परिवारका 4 जना मृत फेला परेका छन्। परिवारका बुवा आमा र छोराछोरीहरू मृत फेला परेको तारकेश्वर नगरपालिकाका प्रमुख कृष्ण हरि महर्जनले जानकारी दिनुभएको छ। सोमबार बिहान उनीहरूको मृत फेला परेका हुन्। उनीहरूको यस घटनाबारे खबर पाए लगत्तै प्रहरी घटनास्थलतर्फ पुगेको छ। घटना हत्या वा आत्महत्या हो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय यसरी परिवारकै श्रृङ्खलाबद्ध हत्याका घटनाहरू बढ्दो क्रममा रहेका छन्। केही वर्षअघि 5 थरमा 7 जनाको सामूहिक हत्या भएको थियो। सरकारले सङ्घीय निजामती ऐनमा नायब सुब्बाका मागहरू सम्बोधन नगरेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। सोमबार सिंहदरबार सामान्य प्रशासन मन्त्रालय अगाडि नयाँ सुब्बा बचाउ अभियानसहित सबै सरकारी विभिन्न निकायका सम्पूर्ण नायब सुब्बाहरूले आन्दोलन सुरु गरेका हुन्। नायब सुब्बामा 10 वर्ष काम गरेको नायब सुब्बालाई 1 तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था सङ्घीय निजामतीले ऐन राख्नु पनि उनीहरूको माग रहेको छ। नायब सुब्बाहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म देशभरका 20,000 नायब सुब्बाहरूले देशभर सशक्त आन्दोलन कार्यक्रम घोषणा गरेर आन्दोलन चेतावनी दिएका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. काठमाडौँको काभ्रे स्थलीमा एकै परिवारका 4 जनाको हत्या, प्रहरीद्वारा अनुसन्धान सुरु। श्रीलङ्कामा इन्धन कारोबारमा क्यूआर कोड लागू, पेट्रोल पम्पहरूमा भिडभाड नगर्नु उपभोक्ताहरूलाई अनुरोध। र क्रिस्टियानो रोनाल्डो फर्केको खेलमा युनाइटेड रोकियो। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। मुगलिन नारायणगढ सडक खण्डमा खसेको पहिरो हटाइएको छ। पहिरो हटेसँगै बिहान 6:30 बजेदेखि दुईतर्फी नै गाडी चल्न थालेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। गैराती 3:45 बजे मुगलिन नारायणगढ सडक खण्डको केराबारीमा पहिरो खसेको थियो। हिजोदेखि लगातार जसो पानी परिरहेकाले पहिरो जोखिम बढेको भन्दै यो सडक खण्डमा यात्रा गर्दा सडक अवस्था बुझ्न प्रहरीले अनुरोध गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर 4.1% खुम्चिएको अनुमान गरेको छ। यसअघि लक्ष्य संशोधन गर्दै अर्थ मन्त्रालयले वृद्धि दर 4.1% मा सीमित राखेको हो। गत वैशाखमा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि दर 5.84% पुग्ने प्रक्षेपण गरेको थियो, तर त्यसमा पनि संशोधन गर्दै वृद्धि दरमा 1.74% को संकुचन हुने प्रक्षेपण मन्त्रालयले गरेको छ। पहिलो पटक सरकारले गत वर्षको बजेट मार्फत 7% को वृद्धि दर हासिल गर्ने लक्ष्य निर्धारण गरेको थियो, तर विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र कृषि विकास बैंक लगायतले गत आर्थिक वर्षमा औसतमा 4% को वृद्धि दर रहने प्रक्षेपण गरेका थिए। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा इन्धन कारोबार गर्दा QR कोड मार्फत गर्ने व्यवस्था लागू गरिएको छ। इन्धनको अभाव हुनु र इन्धन किन्न चाहने उपभोक्ता धेरै भएकाले भिड व्यवस्थापन गर्न गाह्रो भएर QR कोड प्रणाली लागू गरिएको हो। QR कोड मार्फत कारोबार गरेपछि इन्धनको समान तथा पारदर्शी वितरण हुने, लाइनमा भिड लगाउन नपर्ने लगायतका फाइदा हुने सरकारी अधिकारीहरूले जनाएका छन्। देशभरिका सबै पेट्रोल पम्पहरूमा यो व्यवस्था गरिएको र उपभोक्तालाई पनि यसबारेमा जानकारी गराइएको ऊर्जा मन्त्री कञ्चना विजेशेखराले बताउनु भएको छ। उहाँले इन्धन लिनका लागि पेट्रोल पम्पहरूमा भिडभाड नगर्न पनि उपभोक्ताहरूलाई अनुरोध गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। युनाइटेडले घरेलु मैदान ओल्ड ट्राफोर्डमा सुरुवाती अग्रता लिनका बावजुद त्यसलाई जोगाउन नसक्दा स्पेनिस क्लब रायो भायोकानोसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। रोनाल्डोको भविष्यलाई लिएर यस ट्रान्सफर विन्डोमा व्यापक चर्चा भए पनि उनी अन्ततः युनाइटेडको जर्सीमा देखिएका थिए। उनी प्री सिजनको लागि टोलीसँग सामेल भएनन्, तर उनको जादु पहिलो हाफमा चलेन। उनलाई दोस्रो हाफको सुरुमै अहमद डियालोले प्रतिस्थापना गरे। रोनाल्डोको स्थानमै मैदान छिरेका डियालोले 48औं मिनेटमा गोल गर्दा युनाइटेडलाई सुरुवाती अग्रता दिलाएका थिए। 97औं मिनेटमा अल्भारो गार्सियाले बराबरी गोल फर्काए। त्यसपछि थप गोल निस्किन नसक्दा खेल बराबरीमा टुङ्गिएको हो। युनाइटेड अघिल्लो खेलमा स्पेनिस क्लब एथलेटिको मैड्रिडसँग 1-0 पराजित भएको थियो। त्यसअघि युनाइटेडले लिभरपुल, मेलबर्न भिक्टोरी र क्रिस्टल प्यालेसलाई हराउँदा एस्टन भिल्लासँग 2-0 को बराबरी खेलेको थियो। एकता, शान्ति र संस्कारको समाह। कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. महिला तथा बालबालिकाको बेचबिखन रोकथाम कुनै पनि कसर बाँकी नराख्ने मन्त्री रेग्मीको भनाई। स्रोत साधनको भ्याएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गरिने दाबी। काठमाडौँको काभ्रे स्थलीमा एकै परिवारका 4 जनाको हत्या, प्रहरीद्वारा अनुसन्धान सुरु।
श्रीलङ्कामा इन्धन कारोबारमा क्युआर कोड लागू, पेट्रोल पम्पहरूमा भिडभाड नगर्नु उपभोक्ताहरूलाई अनुरोध। र क्रिस्टियानो रोनाल्डो फर्किएको खेलमा युनाइटेड रोकियो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।